हजुर तपाईँहरूलाई हामी पिज्जा कसरी बनाइन्छ भन्ने कुराहरूमा चाहिँ ल्याउँदैछौँ। पहिला हामीले डो अलरेडी रेडी गरिसकेका छौँ। जुन पिज्जा डो रेडी गरिसकेपछि यसलाई चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ, जुन चाहिँ एउटा रोटीको सेपमा बनाइसकेपछि यसलाई पछि हामी फिलिङ गर्छौँ। तपाईँहरूलाई हामी स्टेप बाई स्टेप देखाउनेछौँ है। सर्वप्रथम म तपाईँहरूलाई एउटा इन्ट्रोडक्सन गर्न चाहन्छु। यहाँनिर हामीले अघि जुन डोलाई चाहिँ बनाउँदै थियौँ होइन, यस्तो रोटीको सेप आकारमा यहाँ देख्न सक्नुहुनेछ, यो राउन्ड छ होइन। अब यसको लागि हामी चिकन टिक्का होइन तन्दुरी पिज्जा हामी बनाउँदैछौँ। त्यसको लागि हामीले सस रेडी गरिसकेका छौँ र यता मोजरेला चिज रेडी छ, मोजरेला पनि हामी सेडेड मोजरेला चिज रेडी छ। र त्यसै गरी चिकन टिक्का हामीले चाहिँ चिकनलाई चाहिँ कुक गरेर होइन अलरेडी हामी यसलाई चाहिँ मरिनेसन गरेर हामी रेडी गरेर राखेका छौँ। अब हामी यसको फिलिङ गर्नतिर हामी जान्छौँ है त। ल अब सर्वप्रथम चिकन टिक्का सस यसलाई चाहिँ पूर्ण रूपमा अलिकति हाफ इन्च जति ग्याप राखेर भित्र हामी सबै पूर्ण रूपमा फिलिङ गर्नेछौँ। त्यसपछि हामी मोजरेला चिज श्रेडेड मोजरेला चिजलाई सबैतिर फिजाएर बराबर सतह मिल्ने गरी राख्नुपर्ने हुन्छ। त्यसपछि हामी चिकन हाल्दैछौँ, जुन जुलियन चिकनलाई चाहिँ मरिनेसन गरेर यसलाई कुक गरिवरि रेडी बनाएर राखेको छौँ। तपाईँले यहाँ पिक्चरमा देख्न सक्नुभएको छ, यो चिकनलाई हामीले पूर्ण रूपमा फिजाएर राख्छौँ, किनकि कहिले पिज्जा खाँदाखेरि एक पिस मुखमा खाँदाखेरि हरेक पिसमा चाहिँ एउटा चिकन चिज सस सबै कुराको मात्रा बराबर आओस्, ताकि हामीले टेस्ट लिन राम्रोसँगले सजिलो हुनेछ। यसको उपरमा हामी फेरि मोजरेला चिज हालेर चाहिँ यसलाई बन्द गर्दैछौँ है। यसै गरी हामी क्रमशः अरू अरू पिज्जा पनि बनाइरहेका छौँ। जुन यो तपाईँलाई हामी तन्दुरी पिज्जा चिकन तन्दुरी पिज्जा हामीले रेडी गरिसकेका छौँ र अब यो पिज्जा रेडी भइसकेको छ। यसलाई हामी सिधै ओभनमा हाल्छौँ र ओभन हालिसकेपछि त्यसका गार्निसहरू हालेर तपाईँहरूलाई फेरि भेट देखाउनेछौँ है त। त्यसै गरी हामीले यहाँ पिज्जा ओभनमा हालिसकेका छौँ र पिज्जा अलमोस्ट कुक भइसकेको छ। यसलाई हामी निकालेर यसको गार्निसहरू हालेर देखाउनेछौँ। त्यसै गरी हामीले ओभनबाट निकालिसकेको छौँ र यसलाई हामी गार्निस हालेर तपाईँहरूलाई देखाउनेछौँ। त्यसै गरी यसको उपरमा हामीले कोरिन्डर लिभ्स अथवा धनियाँ पत्ताको गार्निस हामीले हाल्यौँ भने हामीले एउटा मिन्ट चटनी है, यसको चाहिँ पुदिनाको पुदिनाबाट बनाइएको जुन योगर्ट मिक्स गरेर चाहिँ बनाइन्छ सस, त्यो सस अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु, हेर्नुहोस् यसले अहिले तयार भयो हाम्रो पिज्जा तयार भइसकेको छ। अब यसलाई कटिङ गरेर टक टक पिस बनाएर खाने है त। तपाईँहरूलाई कस्तो लाग्यो यो कमेन्ट गर्नुहोला र यो पछि तपाईँ अरू भिडियोहरू के हेर्न चाहनुहुन्छ, अरू भिडियोहरू पनि चाहिँ के तपाईँ कुन पिज्जा बनाएको हेर्न चाहनुहुन्छ भने कृपया तपाईँहरू हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब भने अवश्य गर्नुहोला, ताकि सब्सक्राइब गरिसकेपछि अर्को भिडियो मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूले पहिलो सुरुमै तपाईँ हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई आज हामीले चिकन टिक्का तन्दुरी पिज्जा चाहिँ बनाएर देखाएका छौँ है त। धन्यवाद।